नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हो स्मृति। शुक्रबारदेखि तुवालोले ढाकिएको काठमाडौँ उपत्यका सहित देशका धेरै भाग अझै खुल्न सकेको छैन। भारतको विभिन्न राज्यबाट उडेर आएको धुलोको कारणले गर्दाखेरि मौसममा यस किसिमको परिवर्तन आइरहेको छ भनिएको छ। देशका विभिन्न भागमा लागेको डढेलो, काठमाडौँ उपत्यकाभित्र रहेका उद्योग, कल कारखाना, सवारी साधन लगायतको प्रदूषण पनि त्यत्तिकै छ। धुलो र प्रदूषणले काठमाडौँ गत शुक्रबार विश्वकै सबैभन्दा प्रदूषित सहर पनि बन्यो। यो अपजस काठमाडौँ उपत्यकाले अब हरेक वर्ष भोगिरहनु पर्ने हो त, किनभने गत पुसको 21 गते पनि काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको थियो। भारतको विभिन्न राज्यबाट उडेर आएको धुलो र लागेको डढेलो मात्रै यसको कारण हो अथवा यसमा हामीले पत्ता लगाउनु पर्ने, पहिल्याउनु पर्ने अन्य थुप्रै यस्ता कारणहरू छन् त। आजको कार्यक्रम इश्यू अफ द डेमा हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी विषय प्रसङ्गलाई जोड्नेछौँ। यही विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा पूर्व विज्ञान तथा वातावरण मन्त्री, वातावरणविद एवं नेकपा माओवादी केन्द्र स्थायी कमिटी सदस्य गणेश शाह स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। सरसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि यतिखेर म सबैभन्दा पहिले चाहिँ हामीसँग वातावरण विभागबाट त्यहाँका सूचना अधिकारी शङ्कर प्रसाद पौडेल सर हुनुहुन्छ। उहाँसँग हामी आजको अपडेटको बारेमा सरसर्ती जानकारी लिन्छौँ। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रम इश्यू अफ द डेमा। हजुर, धन्यवाद। पौडेल सर, जस्तो यो विगतको एक साता वातावरण प्रदूषणकै कारणले गर्दाखेरि अकस्मात सरकारको बैठक बस्यो। बैठकले विद्यालयहरू पनि बन्द गर्नुपर्ने अवस्था सृजना भयो। सरसर्ती अहिलेसम्मको मौसमलाई केलाउँदाखेरि मौसम खुल्ने अवस्था नदेखिएको जस्तै पनि देखिएको छ। धुम्म परेकै छ, घाम पनि चर्को लाग्न सकेको छैन, पानी पर्न सकेको छैन। विभागसँग आजको अपडेट के छ सर? अब सरसर्ती भन्नुपर्दा बिहानसम्मको तथ्याङ्कहरू हेर्दाखेरि अझै पनि यो वायु प्रदूषणको अवस्था चाहिँ हाम्रो खराब नै छ। वायु गुणस्तरको अवस्था अब जुन शनिबार आइतबारको तुलनामा आज केही कम जस्तो देखिएको छ। अब बिहान र साँझ पखको पनि औसत गरेर हेर्नुपर्ने हुँदाखेरि अब रातिको चाहिँ हामीले हेऱ्यौँ भने अनि त्यसपछि बल्ल आजको दिनको टोटल औसत कस्तो थियो भनेर हेर्न सकिन्छ। अब अहिलेको अवस्था चाहिँ खराब नै छ। हुन्छ सर, अब जस्तो अहिले चाहिँ के भनिएको छ भने विशेष गरी भारतबाट उडेर आएका धुलोको कणहरू जुन चाहिँ यहाँको हावामा मिसियो, ती धुलोको कणहरू न त हावा आएर उडाएर लग्यो, न त प्री मनसुन नै सुरु हुन सक्यो। यो कारणले गर्दाखेरि वर्षाले पनि पखाल्न सकेन। यसलाई मात्रै मुख्य कारण भनिएको छ। वास्तवमा इन्टरनल अरू कारणहरू पनि होलान्। अब विशेष गरी ती कारणहरू खोज्ने अब एक हप्ताको यो समय बितिसकेको छ। विभागले यसबारेमा केही रिसर्चहरू अथवा यसबारेमा केही टिपोटहरू लिएको छ कि छैन सर? अब अहिलेको मुख्य समस्या भनेको देशभर लागेको डढेलो फेरि हाम्रो देशको कुरा मात्रै रहेन। यो हिन्दकुश हिमालय रिजनदेखि लिएर दक्षिण पूर्वी एसिया, मध्यपूर्वसम्मै डढेलो लागेको देखाएको छ। अब हामीसित त्यो सिस्टम नभए पनि हामीले नासाको सिस्टमहरूबाट हेर्दाखेरि त्यो देखिन्छ। अब यो बाहेक अरू स्रोतहरूको कुरो गर्दाखेरि चाहिँ अब हाम्रो आन्तरिक स्रोतहरू पनि छन्। जस्तो सहरी क्षेत्रको कुरा गर्दा सवारी साधनको प्रदूषण मुख्य रूपमा हुन आउँछ। अब अहिले मुख्य चाहिँ वन डढेलो हो। त्यसपछि यिनीहरूले चाहिँ त्यसलाई चाहिँ ट्रिगर गर्ने काम चाहिँ अब अलिकति बढाउने कामहरू यी अरू क्षेत्र जस्तो सवारी साधन अनि फोहोर मैलाहरू बाल्ने, जो जुन कृषि कर्मबाट निस्केका उहरू खेतबारीमा बाल्ने, यो कुराहरूले त्यसलाई थप बल पुग्छ। तर अहिलेको हिसाबमा भन्नुपर्दा चाहिँ मुख्य चाहिँ यो वन डढेलो नै हो। जस्तो अब विभागले इनिसिएटिभ यो एक साता बितिसक्दाखेरि के लियो भन्ने पनि मुख्य प्रश्न हो सर। अब जस्तो अहिले मौसम विभागले सरस्वती अपडेट दिइरहेछ, मन्त्रालयहरूले सरकारको तर्फबाट केही निर्णयहरू भएन, विद्यालयहरू सटडाउन गरिएको अवस्था छ। विभागको तर्फबाट यसको लागि इनिसिएटिभ केही पहल केही भएको छ कि छैन? अब हाम्रो तर्फबाट भन्दाखेरि हामीले पनि यसमा चाहिँ देखिएको अवस्था सबभन्दा पहिला जे देखियो त्यो चाहिँ पब्लिकको सामु ल्याउने हो। हामीले चाहिँ जे अवस्था देखिएको छ त्यो अवस्थालाई हेरेर चाहिँ विज्ञप्तिहरू निकालेका छौँ। सकेसम्म सवारी साधनहरू कम चलाउनुहोस्, घर बाहिर सम्भव भएसम्म ननिस्कनु, निस्कनै परे चाहिँ मास्कहरू लगाउने, चस्माहरू लगाउने कामहरू गर्ने।
र अब यो चाहिँ मौसममा भर पर्ने बाध्यता भएको भएर त्यो मौसम खुल्ने समयसम्म यसलाई पूर्ण पर्ने अवस्था देखिन्छ। अब उहाँहरूलाई आम सर्वसाधारणलाई वातावरणमा अहिले प्रदूषण देखिएको छ, यसको लागि चाहिँ तपाईँहरू यो सावधानी चाहिँ अपनाउनुहोस् भन्ने काम चाहिँ चेतना फैलाउने त्यो किसिमको जनजागरणको मात्रै कुरा भयो, सूचना दिने मात्रै कुरा भयो सर विभागको तर्फबाट। अब जस्तो काठमाडौँ उपत्यकामा अब शुक्रबार 1 नम्बरमै भयो, वर्ल्डकै टपमा चाहिँ प्रदूषित सहर भयो। अब काठमाडौँ बाहेक चाहिँ अहिले इन्टरनल अरू हाम्रो सिटिजहरूलाई हेर्दाखेरि काठमाडौँ बाहेक अरू कुन कुन स्थानहरू कुन कुन सहरहरू पनि आउँछन् सर र्याङ्कमा? अब प्रदूषणको लेभल तल र माथि केही कम बढी हुने हो र पूर्वदेखि पश्चिमसम्मकै अवस्था चाहिँ सन्तोषजनक छैन। अब तलमाथि केही हुन सक्ने, कुनै ठाउँमा काठमाडौँको जस्तै प्रदूषित हुने, कुनै अलिक कम हुने हो, तर देशैभरिको स्थिति चाहिँ सन्तोषजनक छैन। कुन चाहिँ जस्तो त्यो लेभललाई हेर्दाखेरि चाहिँ प्रदूषण यो ठाउँमा यति प्रदूषणको लेभल छ, यसपछि काठमाडौँ पछि सेकेन्ड थर्ड फोर्थमा चाहिँ यो सहरहरू पर्यो अब भनेर त्यस किसिमको सूचना छैन विभागसँग? अब अहिले चाहिँ म अफिसभन्दा बाहिर छु, अर्को प्रोग्राममा छु। हजुर, सरसर्ती हेर्दा तपाईँहरूले पनि pollution.gov.np मा गएर हेर्नुभयो भने तथ्याङ्कहरू सर्लक्क देख्न सकिन्छ त्यसमा। हस्, धन्यवाद सर यहाँलाई समय र कुराकानीको लागि। हामीसँग यतिखेर वातावरण विभागका सूचना अधिकारी शङ्कर प्रसाद पौडेलजी हुनुहुन्थ्यो। विशेष गरी केही समय यता काठमाडौँ लगायत देशभरकै मौसममा परिवर्तन देखिएको छ, नकारात्मक परिवर्तन देखिएको छ, जसको कारणले गर्दाखेरि यतिखेर देशभरकै विद्यालयहरू बन्द पनि गरिएको छ। शुक्रबारसम्म बन्द छ। केही दिन अगाडि मात्रै मौसम विभागले दिएको जानकारी अनुसार अबको 1-2 दिनमा पानी पर्न सक्ने सम्भावना छ। पानी परेमा चाहिँ मौसममा क्लियरिटी आउँछ भनेको थियो, तर पानी अझै पर्न सकेको छैन। हामीसँग वातावरणविद एवं पूर्व मन्त्रीज्यू हुनुहुन्छ स्टुडियोमा। सर, पुनः यहाँलाई जोड्न चाहेँ मैले। अब सुनिहाल्नुभयो यहाँले विभागको कुरा पनि, विभागले जुन किसिमको तर्क दिएको छ। अब अहिले स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने त बालबालिका बुढापाकाहरूलाई त यसले साँच्चीकै नै प्रत्यक्ष असर गरिरहेको छ, किनभने विशेष गरी युवा युवतीहरू पनि अहिले अब आँखा पोलिरहेको छ, सास फेर्न गाह्रो भयो भन्ने समस्या सुनाइरहँदाखेरि बालबालिकाहरूलाई त अझै गाह्रो हुने भयो। अब यसो हुँदाखेरि चाहिँ नि मन्त्रालयले यी यस्ता गम्भीर विषयवस्तुहरूमा पहिले पनि ध्यान पुर्याउँदैन थियो कि अहिले मात्रै ध्यान पुर्याउन नसकेको? म त्यहाँबाट यो ध्यान त मलाई लाग्छ यो 10-12 वर्षदेखि, यो अन्तिम यो 10-12 वर्षदेखि यसमा चाहिँ आम जनताको चासो, वैज्ञानिकको चासो, सरकारको चासो बढेको छ। तपाईँले यदि यसलाई हेर्नु हो भने पहिले हाम्रो नेपाल सरकारसँग वातावरण विभाग थिएन। अघि तपाईँले शङ्करजीसँग कुरो गर्नुभयो। अब जस्तै त्यो बेला 10 वर्ष अगाडि हामीसँग चाहिँ एयर पल्युसन मापन यन्त्रहरू थिएन। त्यसैले ध्यान चाहिँ गएको छ, केही चाहिँ कामहरू पनि भएको छ। तर के छ भने हाम्रो आवश्यकतामा यदि 100 छ भने यो 5-10% काम मात्र भएको जस्तो मलाई लाग्छ है। किनभने हाम्रो यो दिन प्रतिदिन नेपाल त के छ भने जलवायु परिवर्तन, त्यो पनि भनौँ न वायु प्रदूषणबाट, CO2 इमिसनबाट, र त्यो पनि अघि नै जस्तो शङ्करजीले भन्नुभयो नि, यो दुईटा छ कि यो अलिकति हाम्रो वैज्ञानिक हो। एउटा चाहिँ बाहिरबाट आएको हामी बढी कुरो गर्छौँ, तर अहिलेको जुन प्रदूषण या जो बढी प्रभाव पार्ने हो त्यसलाई चाहिँ सर्ट लिभ्ड क्लाइमेट पोल्युटेन्ट भन्छ के। त्यो केही जसरी तपाईँले कुनै धुवाँ भएको गाडीको ठाउँमा बस्नु हो भने त्यतिखेर त तपाईँ नै बढी प्रभावित हुनुहुन्छ नि। तपाईँबाट 200 मिटर भएको टाढा त मान्छे प्रभावित हुँदैन, तर त्यसको प्रभाव चाहिँ त्यो अरू ठाउँमा पनि परिरहन्छ। तर हामीले जसलाई चाहिँ साइन्समा चाहिँ वैज्ञानिक शब्दमा चाहिँ सर्ट लिभ्ड क्लाइमेट पोल्युटेन्ट भन्छौँ, त्यो चाहिँ के छ भने तपाईँको जहाँ बढी प्रदूषण हुन्छ, जस्तै तपाईँको सहरभित्रै पनि तपाईँले के हेर्नु भने अहिले के भन्छ भैँसेपाटी बढी प्रदूषित भयो। यो किन नेपालमा बढी हल्लीखल्ली भयो भने यो चाहिँ संसारभरि अहिले के छ भने हरेक सहरहरूमा धेरै दूतावासहरूले चाहिँ यो अहिले एयर मोनिटरिङ स्टेसन्स भनौँ वायु प्रदूषण मापन केन्द्रहरू राखेको छ। र अहिले मापन केन्द्रले के देखाएर छ कि हामी अझै यसमा के कणहरू मिसेर आएछ, त्यो अझै कति हानिकारक छ, त्यसको के भन्छ दीर्घकालीन कति प्रभाव पर्छ, त्यो चाहिँ त्यति हामीले त्यसको विश्लेषण गर्न पाएको छैन। तर अहिले के छ भने तपाईँले भन्नु जस्तो यो विषय चाहिँ धेरै चिन्ताको विषय हो, किनभने यसको प्रभाव चाहिँ बहुआयामिक छ।
यसले एक क्षेत्रलाई मात्र पार्दैन। जसरी तपाईँले हेल्थको कुरो स्वास्थ्यको कुरो त सबले हामी भन्न थाल्यौँ कि यसले चाहिँ आँखा पोल्ने स्वास्थ्य हुने, यसबाट हुने भन्नु तपाईँले यत्रो विधि चाहिँ हाम्रो प्लेनहरू उडेने, एयरपोर्ट बन्द गर्नु पर्यो, फ्लाइटहरू अगाडि भनेपछि त्यसको इकोनोमिक लसेजहरू यो चाहिँ केही देख्नु छौँ तपाईँ हामीले, केही चाहिँ नदेख्ने लसेजहरू छ। जसै जसै हामी कहाँ बन्डडोले गर्दाखेरि चाहिँ जैविक विविधतामा कति प्रभाव परेको छ होइन। हामी जङ्गलमा त काठ मात्र बल्दैन नि, त्यहाँ त तपाईँको प्राणी हुन्छ, किरा फटाङ्ग्रा हुन्छ, अरू चराचुरुङ्गी हुन्छ, त्यो सबैमाथि प्रभाव परेको हुन्छ के। त्यसैले बायोडाइभर्सिटी जुन छ नि त्यसमा चाहिँ हाम्रो जैविक विविधतामाथि त्यसको चाहिँ ठुलो प्रभाव परेको हुन्छ। जस्तो अब अलिकति तथ्याङ्कलाई हेर्दाखेरि सरले भन्नुभयो सर्ट लिभ पल्युसन पनि हुन्छ भनेर। अहिले चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले विशेष गरी 20 माइक्रोग्राम पर मिटर भनेको रहेछ, त्यो एउटा इन्डेक्स देखाउँदाखेरि चाहिँ अहिले उपत्यकामा प्रदूषणको दर 142 माइक्रोग्राम पर मिटर रहेछ। यो के छ भने अहिले यसको यो दुईटा छ कि PM 2.5 भन्छ र PM 10 भन्छौँ हामी हो कि। तर अहिले आम नागरिकको कुरो गरौँ, यसको दुईटा पार्ट छ कि। एउटा आम जनताले बुझ्ने, आम जनताले के बुझ्नु पर्यो कि वायु प्रदूषण हाम्रो राजधानीमा 5-7 वर्ष अगाडि चाहिँ राजधानीमा थियो, त्यसपछि हाम्रो चाहिँ यो वायु प्रदूषण लुम्बिनीमा देखा पर्यो। अहिले मैले हिजो मात्र कुरा गरेँ कि अहिले पोखरातिर छ, अघि नै शङ्करजीले भन्नुभयो देशव्यापी छ। किनभने हामीले वायु प्रदूषणको कारक तत्त्वहरूलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने, त्यसलाई कम गर्नेतिरको यो चाहिँ यो बढिसकेपछि 3 वर्ष अगाडि एउटा कार्यदल गठन भएको थियो र वायु प्रदूषण नियन्त्रण गर्ने कार्यविधि 2076 चाहिँ गठन भयो। यसलाई चाहिँ हामीले मानवाधिकारसँग जोड्यो। मानवाधिकार आयोगमा पनि तपाईको WHO सँगको तथ्याङ्कमा के छ भने अहिले नेपालमा गत वर्षको तथ्याङ्क WHO को हेर्ने हो भनेदेखि विश्वसङ्घको हेर्ने हो भने 38,000 मान्छे चाहिँ हामीले चाहिँ वायु प्रदूषणबाट नेपालमा चाहिँ मृत्यु हुन्छ, अल्प आयुमा मृत्यु हुन्छ। वायु प्रदूषणले निम्ताएका विभिन्न किसिमका समस्या स्वास्थ्य होइन, यो समस्या होइन, यो चाहिँ अल्प आयुमा मृत्यु डेथ दुईटा छ के। यो तपाईको क्षति हुन्छ नि, एउटा चाहिँ स्वास्थ्यको क्षति, म बिरामी भइगएँ अस्पताल गए त्यो भयो, एउटा मृत्यु नै हुन्छ। त्यसमा चाहिँ नेपालको झन् 38,000 चाहिँ त्यसैले संसारभरि जम्मै यसमा चाहिँ अहिले 70 देखि 80 लाख मान्छे मरिरहेछ। त्यसैले अहिले के छ भने अहिले यो जलवायु परिवर्तन 21औं शताब्दीको औद्योगिकरण हामी जुन जति छ नि यो सबैलाई के भन्छ अहिले सबभन्दा बढी मान्छेको मर्ने या स्वास्थ्यमा हानि पुर्याउने चाहिँ त्यो चाहिँ इन्डेक्सले पनि भयावह स्थिति देखाइरहेको रहेछ। प्रत्यक्ष पनि यसले चाहिँ भयावह नै अवस्था हो। भयावह मैले भने केही चाहिँ तपाईले प्रत्यक्ष देख्नुहुन्छ मृत्युको भयो, केही चाहिँ अप्रत्यक्ष भयो। जस्तै तपाईले मैले भने नि जैविक विविधताको जुन यसमा जुन क्षति छ, जस्तै अहिलेसम्म तथ्याङ्कले के देखाएको छ भने कि ग्लोबल यो विश्वभरिकोमा वायु प्रदूषणले कृषिमा चाहिँ 3% चाहिँ हाम्रो ऊर्जा के भन्छ कृषिको उत्पादनमा ह्रास आएको छ। त्यसैले यसको र यसपछि जुन भनौँ सामाजिक क्षेत्रमा आएको जुन तनाव छ नि जस्तो त्यसको त मेजर गर्न गाह्रो छ नि यस्तो कुरोहरूको। त्यसैले के छ भने वायु प्रदूषण चाहिँ हाम्रो दिन प्रतिदिन बढिराखेको छ यो गत अन्तिम यो दशकदेखि विश्वमा र नेपाल चाहिँ त्यसमा चाहिँ तपाईले अघि नै भन्नुभयो कि हामी कहिले 1 नम्बर पुग्छौँ, कहिले 10 नम्बर पुग्छौँ, कहिले यो जुन छ नि वायु प्रदूषणमा। त्यसैले अहिले के छ भने हामी जलवायु परिवर्तनको हिसाबले नेपाल चाहिँ अब केही वर्ष अगाडिको अध्ययन अनुसार चाहिँ हामी चौथो चाहिँ बढी जोखिमपूर्ण देशमा छौँ। अहिले चाहिँ वायु प्रदूषणमा पनि हामी चाहिँ धेरै जोखिमपूर्ण अवस्थामा पुगेका छौँ। अब अहिले चाहिँ विशेष गरी काठमाडौँ उपत्यका जो चाहिँ नेपालकै सबैभन्दा बढी प्रदूषित राजधानी भनौँ दुःखका साथ, अब अहिले चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले ऐन नियम नल्याएको होइन, ऐन नियम कानुन पनि ल्याएको रहेछ। अब मन्त्रालयले 2017 असोज 23मा जारी गरेको ऐन पनि राम्रोसँग चाहिँ लागू हुन नसकिरहेको अवस्था छ। काठमाडौँलाई जोगाउने विषयमा हक संरक्षण गर्ने हक हितमा यो प्रभावकारी कार्यान्वयनमा ल्याउन नसकिनुको कारण चाहिँ के हुन सक्छ? त्यसको सबभन्दा पहिलो कारण त के भने हाम्रो राज्य सञ्चालन गर्ने हुन्छ नि राज्यका सञ्चालकहरू, त्यसमा हामीले के भन्छ एउटा चाहिँ राजनीतिक कर्मी, अर्को चाहिँ यो ब्युरोक्रेसी जसले हामीले अङ्ग्रेजीमा यसलाई पोलिसी मेकर र डिसिजन मेकर्स भन्छौँ भनौँ नि,
उहाँहरूले के छ भने यसलाई चाहिँ गम्भीरतापूर्वक नलिएको। किनभने नेपालको राजनीतिमा तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ हामी भाषणमा चाहिँ भन्छौँ, जस्तै तपाईँले केही दिन अगाडि राष्ट्रपतिजीको पनि एउटा सम्बोधनमा जतिखेर सबै पार्टीको नेताहरू उहाँ बोलाउनु भएको थियो नि, अस्ति यो पोलिटिकल यो केही दिन अगाडि 8-10 दिन अगाडि होला 15 दिन, उहाँ त्यहाँ पनि जलवायु परिवर्तनको कुरो चाहिँ गर्नुभयो। तर तपाईँ हेर्नुभयो भने के हुन्छ, यो सम्बन्धी तपाईँले ऐन पनि भन्नु हाम्रो वातावरण संरक्षण ऐन जुन छ नि, त्यो चाहिँ एउटा धेरै ठुलो भेग हो। अहिले के छ संसारभरि 2टा ऐन चाहिँ विशिष्ट ऐनको रूपमा ल्याउँदैछ विश्वभरि। अमेरिकाले करिब करिब मलाई लाग्छ यो 10 वर्ष, अहिले त 50 वर्ष भयो होला, उनीहरूले चाहिँ क्लिन एयर एक्ट ल्याएपछि, त्यसै गरी नेपालमा पनि अहिले के छ भने वायु प्रदूषण नियन्त्रण ऐन, विशेष ऐनको आवश्यकता चाहिँ मुलुकले महसुस गर्छ। त दुर्भाग्य छ भने कुन दिन संसद बन्द हुने, कुन दिन यसको काम गर्ने हो। नेपालमा चाहिँ सबै कुराको लागि हरेक क्षेत्र हरेक निकायका सम्बन्धित व्यक्तिहरूसँग एउटै मात्रै जवाफ हुने भयो। हामी जेसुकै क्वेसन सोधौँ तपाईँहरू ब्युरोक्रेसीमा लगेर जोडिदिनुहुन्छ। अवस्था पनि त्यस्तै छ, दुर्भाग्य भनौँ। अब अहिले चाहिँ विशेष गरी अब ब्युरोक्रेसीसँग किन जोडिन्छ र या ठोक्किन्छ भन्छु नि, जस्तै तपाईँले अहिले मलाई सोध्नुभयो नि अघि, जसरी म मन्त्री हुँदाखेरि त्यो पालामा हामी यही वातावरणको चाहिँ अब प्रदूषण, वायु प्रदूषण चाहिँ धेरै बढ्छ। त्यसैले 2064 सालमा म मन्त्री हुँदाखेरि चाहिँ बाबुरामजी चाहिँ अर्थमन्त्री हुँदाखेरि, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि हामीले पेट्रोलमा प्रति लिटर चाहिँ 50 पैसा चाहिँ पोल्युसन ट्याक्स लगायौँ। त्यसै गरी के हो भने तपाईँले जुन एक्टको कुरो गर्ने, नियमावली ऐनले के गर्छ भने काम गर्ने मान्छेलाई सशक्त बनाउँछ। एउटा त के त्यो, त्यसैले ब्युरोक्रेसीले पनि ऐन नभइकन म के गर्ने भन्छ। जसरी खाद्यमा होला चाहिँ यसैमा अघि यो प्रदूषण भन्ने चिजलाई छ नि गर्नको लागि चाहिँ यो चाहिँ के हो भने मलाई चाहिँ मान्छेले मार्यो भने तुरन्तै फौजदारी गरेर समात्न आउँछ। यो चाहिँ अप्रत्यक्ष रूपमा मारेको हुनाले यसको लागि कसरी समात्ने भन्ने छ। त्यसैले अहिले के भन्छ, यसलाई भन्छ साइलेन्ट किलरको रूपमा आउँदैछ कि यसले मान्छेलाई बिस्तारै चाहिँ नदेख्ने किसिमले मारिराखेको वायु प्रदूषण हो। त्यसैले यसको लागि यसले सबभन्दा पहिले त के हो भने हामीले विशिष्टीकृत स्पेसल एक्ट फर द एयर पोल्युसन कन्ट्रोलको लागि लिनु पर्यो। एक दोस्रो जुन अघि तपाईँले सोध्नुभयो नि शङ्करजीलाई, अहिले मैले अन्यथा यो भन्न चाहन्छु कि अहिले हाम्रो जुन नेपाल सरकारको वातावरण विभाग छ, जुन जसले कि जसको काम अनुगमन या कारबाही गर्ने या सरकारले सिफारिस दिने कि त्यो इकाइ चाहिँ धेरै भनौँ न स्रोत र साधनले कमजोरी इकाइ हो अघि। तेस्रो के छ भने नेपालमा हाम्रो पढाइ चाहिँ अलिअलि भइरहेछ, तर हामीसँग नेपालमा कुनै पनि यस्तो सरकारी प्रयोगशाला जुन भनौँ रिसर्च इन्स्टिट्युट भन्छौँ नि, वायु प्रदूषण सम्बन्धी हाम्रो रिसर्च गर्ने, क्लाइमेट चेन्ज गर्ने रिसर्चहरू पनि हामी विशेष अनुसन्धान गर्ने काम पनि हामी गरिरहेछौँ। अर्को के छ भने यो सम्बन्धी आम जनतामा चेतना र शिक्षाको पनि धेरै ठुलो आवश्यकता छ। यो अहिले मैले धेरै तपाईँहरूले जुन अहिले मलाई खुसी लागेको छ कि अहिले करिब करिब नेपालको धेरै सञ्चार माध्यमहरूले, हिजो मात्र पनि हाम्रो मानव अधिकारमा एउटा हामी यही सम्बन्धी छलफल गर्दाखेरि 4वटा पत्रिकामा एडिटोरियल चाहिँ करिब करिब सबै सञ्चार माध्यमले यसले वायु प्रदूषणको कुरो चाहिँ हामीले उठाएको छ। तर मैले एउटा कुरा के भन्न चाहन्छु तपाईँलाई, यस्तो नि अब स्रोत र साधनको कमी छ भनिरहन पनि हामीलाई अब किन पनि लज्जा बोध गर्नु आवश्यक छ भने काठमाडौँ त विशेष गरी प्रदूषित सहर बनेको त यो नयाँ कुरो होइन, नयाँ कुरो त हुँदै होइन। वर्षौँ वर्षदेखि यहाँ अन्तिम 10-12 वर्षदेखि एकदमै प्रदूषित हो। हुन्छ, हामी थप विषय प्रसङ्गलाई जोड्नेछौँ। कार्यक्रम सोफ द डेमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा। आजको कार्यक्रम इस्यु अफ द डेमा हामी विशेष गरी प्रदूषित वातावरणमा केन्द्रित छौँ। यतिखेर काठमाडौँ उपत्यका जुन लामो समयदेखि प्रदूषित सहर नै भनेर चिनिन्छ। काठमाडौँ उपत्यका मात्रै होइन, विगत केही दिन यता देशभरका विभिन्न मुख्य सहरहरू प्रदूषित छ र त्यो प्रदूषण हट्न नसकिरहेको अवस्था छ। प्रदूषण वातावरण बन्नुको कारणहरू, कारक तत्त्वहरू के हुन सक्छन्
र यो प्रदूषणको मात्रालाई कम गराउनको लागि अथवा आम सर्वसाधारण जनमानसमा सर्वसाधारणलाई जनचेतना जगाउनको लागि सबैले आफ्नो क्षेत्रबाट दिन सक्ने योगदानहरू के हुन्छन् त? यी यस्तै कुराहरूमा आज हामी कार्यक्रममा सोफ द डेमा केन्द्रित रहेका छौँ। हामीसँग हाम्रो स्टुडियोमा विज्ञान तथा वातावरण मन्त्रालयका पूर्व मन्त्री एवं वातावरणविद गणेश शाहजी हुनुहुन्छ। सर, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। अहिले यतिखेर चाहिँ सरसँग कुराकानीको क्रम हामी जारी राख्छौँ। हामीसँग पुनः वातावरणविद राजन थापा सर जोडिनु भएको छ। हामी उहाँलाई एकैछिन कार्यक्रममा जोड्छौँ। थापा सर, स्वागत छ यहाँलाई कार्यक्रम सोफ द डेमा। हजुर, धेरै धेरै धन्यवाद। अब यहाँसँग मैले बुझ्न चाहेको चाहिँ विशेष गरी विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर यहाँले युथहरूमा वातावरण र वातावरणले पार्न सक्ने प्रभावको बारेमा चेतना जगाउने काममा यहाँ कुदिरहनु भएको छ। त्यो कारणले गर्दा पनि मैले यहाँलाई बिचमा जोडेँ। अब अहिले यो पछिल्लो समय देखिएको वातावरण र वातावरणमा देखिएको यो प्रदूषण र योसँग जोडिएका प्रत्यक्ष अप्रत्यक्ष असरहरूको बारेमा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ अथवा कसरी यसलाई लिनु भएको छ? ओके पनि अब जस्तो अहिलेको अवस्थालाई हेर्दाखेरि होइन, जुन पछिल्लो समयमा यो 3 दिनदेखिबाट जुन काठमाडौँ मात्र नभइकन नेपालको पुरै ठाउँमा विशेष गरेर काठमाडौँ मेजर सहरहरूमा चाहिँ यो वायु प्रदूषणको इस्यु चाहिँ एकदमै भयावह रूपमा चाहिँ अगाडि आइरहेको छ। अब अहिले जस्तो मेरो करेन्ट एसोसिएसनको कुरा गर्दाखेरि म केही हदसम्म यो डिसिजन मेकिङ प्रोसेसमा पनि काम गरिरहेको छु भने इन्डिपेन्डेन्टली यो सेक्टरमा इन्भाइरोमेन्टमा चाहिँ हामीले केही काम गर्नुपर्छ है क्याम्पेनमा पनि गरिरहेको हुन्छौँ होइन। र अहिलेको पछिल्लो समयको कुरा गर्दाखेरि चाहिँ जुन काठमाडौँमा जुन भयावह स्थिति देखिएको छ त्यसलाई चाहिँ अलिकति लोकल लेभलसम्म चाहिँ पुर्याउनुपर्छ है भन्ने हिसाबमा चाहिँ कम्युनिकेसनको पाटोमा चाहिँ धेरै काम गरिरहेको छु। विशेष गरेर आएका डेटाहरूलाई कम्युनिकेट गर्ने अनि त्यस्तै गरेर जुन एयर पल्युसनको जुन लेभल एकदमै बढिरहेको छ त्यसले अल्टिमेटली ह्युमन हेल्थमा कस्तो खालको इम्प्याक्टहरू पर्छ र हामीले कस्तो खालको क्रियाकलापहरू चाहिँ अहिले गर्नुपर्छ भनेर नै त्यसमा अलिकति एवेरनेसको पाटोमा काम गरिरहेको चाहिँ छु होइन। र अहिले पछिल्लो समयमा हेर्दाखेरि जुन हिसाबमा पल्युसन एकदमै बढिरहेको छ, अब अहिले त हामीले आफू सचेत हुने र अरूलाई सचेत गराउने भन्दा अहिले तत्काल गर्न सकिने अवस्था त केही पनि छैन। किन भन्दाखेरि अहिलेको जति पनि पल्युसनका इस्युहरू अगाडि आइरहेको छ, यो वायु पल्युसनका कुराहरू, त्यो भनेको नेचुरल फ्याक्टर पनि एक हो। किन भन्दाखेरि आगो लागि पनि भइरहेको अवस्था छ, बन्डडेलो पनि भइरहेको अवस्था छ भने अर्को भनेको डोमेस्टिक पल्युसन काठमाडौँमा जुन हिसाबमा पहिलादेखि नै पल्युसन छ त्यो पनि मिसिएको छ। त्यसले गर्दाखेरि हामीले बेलैमा पोलिसीहरू हुनुपर्छ भन्ने खालको कुराहरू त डिमान्ड गर्न सक्छौँ भने अहिले तत्कालको विषय भनेको हेल्थ प्रिकसन हो। हुन्छ, त्यसलाई पनि आधार मानेर अहिलेसम्म सकेसम्म। हजुर थापा सर, अब जस्तो अहिले चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ के भयो भने नि, अब जुन किसिमले हामीले यो प्रदूषणको बारमा लामो समयदेखि बसिरहेका छौँ, यसले स्वास्थ्यमा प्रत्यक्ष अप्रत्यक्ष नकारात्मक असरहरू पारिरहेको छ। अब हामीसँग भएका संरचनागत रूपमा र कार्यगत रूपमा पनि यो क्षेत्रमा रहेर काम गर्ने संस्थाहरूले चाहिँ उहाँहरूले के गर्नुभयो भने डाटा मात्रै कलेक्ट गर्नुभयो अथवा यो मात्रै हुन्छ, सबैले चाहिँ रिपोर्टिङ गर्ने, डाटा कलेक्ट गर्ने मात्रै कुरा भएको हो कि त्यो कारणले गर्दाखेरि यसमा प्रभावकारी ढङ्गबाट अथवा यसको आउटपुट इम्प्याक्ट नदेखिने ढङ्गबाट चाहिँ देखिने ढङ्गबाट काम गर्न नसकेको कारण त्यो पो हो कि यसमा चाहिँ आम सर्वसाधारण के भन्छन्? जस्तो उनीहरू आफै पनि लापरवाह छन्, किन चाहिँ हामीले यसमा प्रभावकारिता ल्याउन सकेका छैनौँ? तपाईँले फिल्डमा गएर आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि के देख्नु भएको छ? अब अहिलेको समस्याको विषय के हो त भन्दाखेरि एउटा जुन कम्युनिकेसन छ होइन, सबैलाई अब सरकारको तर्फबाट पनि अब वायु प्रदूषण एकदमै बढिरहेको छ, त्यसै तपाईँहरू चाहिँ बाहिर एक्टिभिटीहरू नगर्नु भन्ने खालको कुराहरू चाहिँ भइरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि कस्तो छ त लेभल अफ एयर पल्युसन कस्तो छ त भन्ने खालको कुराहरू पनि कम्युनिकेट गर्नुपर्ने हुन्छ होइन। जुन चाहिँ तथ्याङ्क अभियसली हामीलाई तथ्याङ्क चाहिन्छ, तर अहिले पछिल्लो समयमा हामीले हेर्ने हो भने तथ्याङ्कको पनि ब्यारियर छ। सबैले आफ्नो तरिकाले चाहिँ यसलाई विश्लेषण गरेको पनि हामीले देख्न सक्छौँ। अब कसैले के भन्छ त भन्दाखेरि यो विन्ड अब हावाको
भनौँ न एउटा सर्कुलेसन हो। त्यसले गर्दाखेरि अहिले काठमाडौँमा पल्युसन भएको यदि हावै लाग्दैन त प्रदूषण बढिहाल्छ नि भन्ने एक थरी छ। अर्को कसैले के भन्छ भन्दाखेरि उता इन्डियाको पन्जाबदेखिबाट आएको धुलोको कारणले गर्दाखेरि काठमाडौँमा प्रदूषण भइरहेको हो भन्ने खालको कुरा छ भने, अर्को भनेको चाहिँ नेपालमा भएको वनडढेलोको कुराहरू छ होइन। तर अब अहिले हामीले पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने एकै दिनमा चाहिँ 524वटा स्थानमा वनडढेलो लाग्नु भनेको आफैमा चाहिँ ठुलो चुनौतीको विषय हो। यो सबै कुराहरूलाई हेर्दाखेरि के भएको छैन त भन्दाखेरि हामी जहिले पनि प्रिपेयर्डनेसलाई भन्दा पनि रेस्पोन्सलाई मात्रै धेरै ध्यान दिइरहेको छौँ। जस्तो चाहिँ यो वर्ष चाहिँ भनौँ सुखायाम चाहिँ बढ्छ र विन्टर रेनफल चाहिँ लगभग 75%ले चाहिँ रिड्युस हुन्छ घट्छ है भन्ने प्रोजेक्सन त पहिल्यै थियो नि त। तर हामीले के गरेर बस्यौँ त भन्दाखेरि यसले चाहिँ वनडढेलो लाग्छ, यो सुखायाम सँगसँगै चाहिँ प्रदूषणको कुराहरू पनि बढ्छ भनेर त्यसको प्रिपेयर्डनेसमा हामीले ध्यानै दिएनौँ। अब अहिले के भयो त प्रदूषण बढ्यो, त्यसको रेस्पोन्समा हामीले के गरिरहेको छौँ त स्कुल बन्द गरिरहेको छौँ अनि सम्भव भयो भने भोलिको दिनमा जोडबिजोडको रूपमा गाडी चलाउने भनेको छौँ। त्यो मात्रै हो त पक्कै पनि होइन। त्यसले गर्दाखेरि हामीले पहिलादेखि नै प्रिपेयर्डनेसमा नै काम गर्न सकेको भए राम्रो हुन्थ्यो। र जुन अहिलेको स्थितिमा के छ त भन्दाखेरि हाम्रो कारणले गर्दाखेरि यो वायु प्रदूषण भएको हो त भन्ने खालको कुरा नै एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भएको छ। धन्यवाद राजनजी, यहाँलाई। राजन थापा हुनुहुन्थ्यो हामीसँग वातावरणविद, विशेष गरी युथहरूको हक हितमा उहाँले काम गरिरहनु भएको छ। विशेष गरी युथहरूलाई चाहिँ कसरी वातावरण संरक्षण र यसबाट हुने इम्प्याक्टहरू के हुन्छन् भन्ने सचेतना जगाउने लगायतका कामहरूमा उहाँ इन्गेज पनि हुनुहुन्छ। त्यो कारणले गर्दा पनि सर अब यति बेला जस्तो अब विभिन्न सङ्घ संस्थामा लाग्नुभएका राजनजी जस्ता व्यक्तिहरूले पनि एउटा मुख्य प्रश्न चाहिँ उहाँहरूले पनि त्यही उठाइरहनु भएको छ। हामी चाहिँ नि एउटा कुनै पनि घटना भएपछि त्यो घटनामाथि रियाक्ट मात्रै गर्ने हो कि हामीले त्यसको रेस्पोन्स मात्रै गर्ने हो कि अथवा कसरी अगाडि बढ्ने त भन्ने नै महत्त्वपूर्ण चुनौतीको कुरा भयो। यसैको लागि के भने यो विपद हो, त्यसैले यसले केही विज्ञहरूले चाहिँ राष्ट्रिय विपदको घोषणा पनि सङ्कटकालीन घोषणा पनि गर्नुपर्छ भन्ने आवाज उठिरहेछ। हामीसँग विपद व्यवस्थापन विपद न्यूनीकरण र व्यवस्थापन गर्ने चाहिँ हामीसँग प्राधिकरण छ। तर त्यो प्राधिकरण अघि राजनजीले उठायो के भने हामी विपदको लागि चाहिँ पूर्व तयारी चाहिँ नगर्ने अनि चाहिँ विपद आइसकेपछि चाहिँ त्यसलाई चाहिँ कसरी समाधान गर्ने। र अहिले यो वायु प्रदूषणको बारेमा अहिले अलिकता यो के भन्छ ठिक सूचना पनि हामीले दिइरहेको छैनौँ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। किनभने म धेरै यो विषय सूचना चाहिँ हामी कलेक्ट गरिरहेछौँ तर त्यो सूचनाको सर्कुलेसन मात्रै भएको छैन कि सूचना नै गलत दिएको छ। सूचना नै कस्तो छ भने हामीले वैज्ञानिक आधार हामीसँग कम छ, त्यसैले हामी कहिलेकाहीँ हुन्छ नि त्यो बिना आधारको कुरोहरू गर्छौँ र कहिलेकाहीँ केही हामी कहाँ चाहिँ मैले यसलाई चाहिँ अलि धेरै बुजुर्ग पनि कसैले हामी भन्छु अलिकता यो भने बढी जान्ने हुन्छ नि, नजाने पनि बढी जानेको छु भने। अब अहिले के भने वायु प्रदूषणको वैज्ञानिकहरूले जुन छ नि आउँदाखेरि भारतको कति छ, नेपालको कति छ, त्यसमा पनि मैले डडेलोको कति छ। जसरी वायु प्रदूषणको हामीले सहरको वायु प्रदूषण नि त्यहाँ पनि अहिले मुख्य रूपमा हामीले 4वटा कम्पोनेन्टलाई हेर्छौँ। जसरी हाम्रो काठमाडौँ मैले कन्स्ट्रक्सनको हेर्नु हो भने चाहे सडकको होस् या ढलको होस् या घरको होस्, कुनैमा पनि यो ये गर्ने भन्छ यो सबै केही लागु हुँदैन। सल्ले जथाभावी खन्या छन्, छोड्या छन्, धुलो उड्या छन्। तपाईँले भर्खर मात्र तपाईँको आउनुभन्दा अगाडि हाम्रो एकजना डाक्टर नवराज खतिवाल हुन्छ, उहाँ यही वातावरणको इन्जिनियर हो। उहाँले बाटो बानेश्वरबाट चाहिँ सिंहदरबार गइरहेको ट्रकको छ नि मुस्लो धुवाँ फालेको चाहिँ उहाँले चाहिँ पोस्ट गर्नुभएको छ। भनेपछि कसैलाई चाहिँ यो मुस्लोले बढी भएको भनेर पनि छ। भनेको भेहिकुलर पल्युसन चाहिँ काठमाडौँको सबभन्दा गाडीको प्रदूषण चाहिँ धेरै जस्तो साइकल सिटी विद्युतीय सवारी साधन लगायतका अवधारणाहरू हामी कुरो गर्यौँ। अझै विद्युत सवारीमा हामी कर बढाइदियौँ हो कि। भनेपछि के हो भने जुन हाम्रो गाडीको व्यवस्थापन, सार्वजनिक यातायातको व्यवस्थापन, विद्युतीय गाडीहरूको व्यवस्थापन, विद्युतीय गाडीहरूको प्रमोसन, यो जुन गर्ने काम पनि हामीले गरेनौँ। त्यसो प्रमोसन त छोडिदियौ हामीले, त्यसमा झन् ट्याक्स बढायौँ। त्यसैले मैले भने नि तपाईँले सरकारको जुन नीति निर्माण र ब्युरोक्रेसी छ नि, पोलिटिसियनले मैले मेरो नागरिकको संवैधानिक हक स्वस्थ वातावरण बस्न दिने हो, राइट टु द लाइफ छ। त्यसैले हामीले चाहिँ यस्तो चिजहरूलाई चाहिँ बढीभन्दा बढी स्थान दिनुपर्छ भन्नुको सट्टा चाहिँ हामी कर उठाउनु थियो, मान्छे मरोस् कर चाहिँ उठ्नुपर्छ भन्ने भयो। त्यसै गरी तपाईँले अहिले हेर्नु होला बाटोमा समय एकदमै कम छ, म 1 मिनट सिधाइन्छु। त्यसै गरी हामीले फोहोर व्यवस्थापनको छ, त्यसै गरी कल कारखाना। त्यसैले अहिलेको सबभन्दा प्रमुख आवश्यकता एक शब्दमा भन्यो भने
अङ्ग्रेजीमा मैले भन्छु, अब नेपालीकरण तपाईँ हामीले गर्नुलाई स्केल अफ इन्टरभेन्सन जुन स्तरको जो के भन्छ हामीले हस्तक्षेप गर्नु पर्थ्यो त्यसमा चाहिँ राज्य चुकेको छ र त्यसैले राज्यले त्यो हस्तक्षेपकारी भूमिकाको लागि चाहिँ अग्रसरता लिनु पर्यो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि। हामीसँग यतिखेर विज्ञान तथा हामीसँग वातावरणविद पूर्व मन्त्री गणेश शाहजी हुनुहुन्थ्यो। विशेष गरी आज बिहानको मापनलाई AQI मापनलाई मात्रै हेर्ने हो भने 305 मापन भएको छ, जहाँनेरि नेपाल सरकारले निर्धारण गरे अनुसार AQI 300 भन्दा बढी भयो भने चाहिँ त्यसले मानव स्वास्थ्यमा विपदको अवस्था सृजना गर्छ भनिएको छ। यसरी सरसर्ती हेर्दाखेरि अहिलेको अवस्थालाई विपदको अवस्था भन्दाखेरि फरक नपर्ने अवस्था सृजना भइसकेकै छ प्रदूषणकै कारणले गर्दाखेरि। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।